नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरकारी युट्युब च्यानलमा। आज लोकसेवा आयोग र शिक्षक सेवा आयोगबाट सोध्ने प्रथम पत्रको सामान्य ज्ञान खण्डबाट अति महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आजको यो भिडियो सामग्री तयार पारेका छौँ। विशेष गरी आजको भिडियोमा शिक्षक सेवा आयोगलाई मध्यनजर गरेर यो सामग्री तयार पारिएको छ। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। र आजको पहिलो प्रश्न यस्तो छ: प्राचीन कालमा वेद अध्ययन गरी विदुषी उपाधि प्राप्त महिलाले सन्यास धारण गरेमा कुन उपनामबाट चिनिन्थ्यो? प्राचीन कालमा वेद अध्ययन गरी विदुषी उपाधि प्राप्त महिलाले सन्यास धारण गरेमा ब्रह्मवदिनी भनेर उपनाम दिइने गरिन्थ्यो। त्यसै गरी दोस्रो प्रश्न: लिच्छवी कालमा कुन भाषाको प्रयोग हुन्थ्यो? लिच्छवी कालमा संस्कृत भाषाको प्रयोग हुन्थ्यो। त्यसै गरी तेस्रो प्रश्न: लिच्छवी कालमा शिक्षा हेर्ने सरकारी अड्डालाई के भनिन्थ्यो? लिच्छवी कालमा शिक्षा हेर्ने अड्डालाई अग्रहार भनेर भनिन्थ्यो। त्यसै गरी चौथो प्रश्न: कुञ्ज बिहारी नाटकका रचनाकार को हुन्? कुञ्ज बिहारी नाटकका रचनाकार जगज्योति मल्ल हुन्। त्यसै गरी पाँचौँ प्रश्न: धर्मबाट शिक्षालाई अलग्गै विधाका रूपमा स्थापित गराउने को हुन्? धर्मबाट शिक्षालाई अलग्गै विधाका रूपमा स्थापित गराउने व्यक्ति सिद्धि नरसिंह मल्ल हुन्। त्यसै गरी छैटौँ प्रश्न: नेपालमा सर्वप्रथम छात्रवृत्ति प्रदानको चलन गराउने को हुन्? नेपालमा सर्वप्रथम छात्रवृत्तिको प्रचलन गराउने राजा पृथ्वीनारायण शाह हुन्। त्यसै गरी सातौँ प्रश्न: आधुनिक सैनिक शिक्षा नेपालमै प्रदान गर्ने व्यवस्था मिलाउने को हुन्? आधुनिक सैनिक शिक्षा नेपालमै प्रदान गर्ने व्यवस्था मिलाउने भीमसेन थापा, नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन्। त्यसै गरी आठौँ प्रश्न: नेपालमा सर्वप्रथम कहिलेदेखि पञ्चाङ्ग पात्रो छापिन सुरु भएको हो? नेपालमा सर्वप्रथम पञ्चाङ्ग पात्रो छापिने प्रचलन विक्रम सम्वत 1941बाट भएको हो। त्यसै गरी नौौँ प्रश्न: पास जाँच अड्डाको स्थापना कहिले भएको हो? पास जाँच अड्डाको स्थापना विक्रम सम्वत 1967मा भएको हो। त्यसै गरी 10औँ प्रश्न: विक्रम सम्वत 1989मा कृषि स्कुलको स्थापना कसले गरेका हुन्? विक्रम सम्वत 1989मा कृषि स्कुलको स्थापना जुद्ध शमशेरले गरेका हुन्। 11औँ प्रश्न: नेपालको प्रथम पञ्चवर्षीय योजनामा कति रकम खर्चने अनुमान थियो? नेपालको पञ्चवर्षीय योजनामा 33 करोड रकम खर्च गर्ने योजना थियो। त्यसै गरी 12औँ प्रश्न: नेपालको प्रादेशिक विकासको अवधारणा कुन योजनादेखि विकास भएको हो अथवा सुरु भएको हो? नेपालमा प्रादेशिक विकासको अवधारणा योजना 5औँ योजनादेखि सुरु भएको हो। नेपालमा तलका मध्ये कुन वर्षलाई प्लान होलिडेको रूपमा चिनिन्छ? यसमा अप्सनहरू दिएको छ साथीहरू: विक्रम सम्वत 2018, विक्रम सम्वत 2047 र विक्रम सम्वत 2048। यसको सही उत्तर हो साथीहरू माथिका सबै प्लान होलिडे इयरहरू हुन्। नेपालको तीन वर्ष चाहिँ प्लान होलिडे भएको थियो, योजनाविहीन वर्ष। त्यसै गरी 14औँ प्रश्न: 15 योजनाको अन्त्यसम्ममा मानव विकास सूचकाङ्क कति पुग्ने प्रक्षेपण गरिएको छ? 15 योजनाको अन्त्यसम्ममा मानव विकास सूचकाङ्क SDI 0.624 अङ्क पुर्याउने लक्ष्य राखिएको छ अथवा प्रक्षेपण गरिएको छ अनुमान। त्यसै गरी 15औँ प्रश्न: 15 योजनाको अन्त्यमा नेपालीको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य छ? 15 योजनाको अन्त्यसम्ममा नेपालीको प्रति व्यक्ति आय 1595 अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ। त्यसै गरी 16औँ प्रश्न: 15 योजनाको अन्त्यसम्ममा 15 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य छ? 15 योजनाको अन्त्यसम्ममा 15 वर्ष माथिको साक्षरता दर 90% पुर्याउने लक्ष्य राखिएको छ। त्यसै गरी 17औँ प्रश्न: 15 योजनाको अन्तमा लैङ्गिक विकास सूचकाङ्क कति पुग्ने अनुमान छ? 15 योजनाको अन्त्यसम्ममा लैङ्गिक विकास सूचकाङ्क 0.963 अङ्क पुग्ने लक्ष्य राखिएको छ, अनुमान गरियो। 18औँ प्रश्न: 15 योजनाको अन्त्यमा कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत हुने अनुमान छ? 15 योजनाको अन्त्यसम्ममा कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 22.3% हुने अनुमान गरिएको छ। 19औँ प्रश्न: 15 योजनाको अन्त्यसम्ममा कुल गृहस्थ उत्पादनमा शिक्षा क्षेत्रको योजना अथवा योगदान कति प्रतिशत हुने छ भन्ने अनुमान छ? 15 योजनाको अन्त्यसम्ममा कुल गृहस्थ उत्पादनमा शिक्षा क्षेत्रको योगदान 7.2% हुने अनुमान गरिएको छ। त्यसै गरी 20औँ प्रश्न: नेपालमा सरकारी खर्चलाई कहिलेदेखि चालु र पुँजीगत गरी विभाजन गर्न थालियो? नेपालमा सरकारी खर्चलाई
आर्थिक वर्ष 2061-62देखि चालु र पुँजीगत गरी विभाजन गर्न थालिएको हो। 21औं प्रश्न, विश्वको पहिलो नगदे बाली कुनलाई मानिन्छ अथवा कुन बालीलाई नगदे बाली मानिन्छ भन्दा चियालाई। त्यसै गरी 22औं प्रश्न, नेपालमा कहिलेदेखि कार्यक्रम बजेटको थालनी भएको हो? नेपालमा विक्रमसम्म 2026 सालदेखि कार्यक्रम बजेटको थालनी भएको हो। र 23औं प्रश्न, नेपालको संविधान 2072 कसले निर्माण गरेको हो? नेपालको संविधान 2072 संविधान सभा अथवा नेपाली जनताले निर्माण गरेका हुन् भनेर जान्नुपर्छ साथीहरू। 24औं प्रश्न, नेपालको संविधान 2072 को कुन भागमा लोकसेवा आयोगको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को भाग 23 मा लोकसेवा आयोगको बारेमा व्यवस्था गरिएको छ। त्यसै गरी 25औं प्रश्न, नेपालको मूल कानुन तलका मध्ये कुन हो भन्ने छ। यहाँ धेरै दिइएको थियो साथीहरू, मैले यहाँ नेपालको संविधान हो भनेर सर्लकै राखिदिएँ। नेपालको संविधान चाहिँ नेपालको मूल कानुन हो। त्यसै गरी नेपालको संविधान 2072 अनुसार सङ्घीय मन्त्री परिषदमा प्रधानमन्त्रीसहित जम्मा कतिजनासम्म मन्त्री हुन पाउँछन्? नेपालको संविधान 2072 अनुसार सङ्घीय मन्त्री परिषदमा प्रधानमन्त्रीसहित बढीमा 25 जना हुन पाउँदछन्। त्यसै गरी 27औं प्रश्न, नेपालको वर्तमान संविधान अनुसार संवैधानिक परिषदको अध्यक्ष को हुन्छ? नेपालको वर्तमान संविधान अनुसार संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। त्यसै गरी 28औं प्रश्न, नेपाल सरकारलाई कानुनी सल्लाह दिने सल्लाहकार को हो अथवा कसले दिन्छ? नेपाल सरकारलाई कानुनी सल्लाह महान्यायाधिवक्ता एटर्नी जनरलले दिने गर्दछ। त्यसै गरी 29औं प्रश्न, नेपालको संविधान 2072 लाई संशोधन गर्न सकिने व्यवस्था कुन धाराले गरेको छ? नेपालको संविधान 2072 लाई धारा 274 ले संशोधन गर्न सकिने व्यवस्था गरेको छ। 30औं प्रश्न, नेपालको संविधान 2072 मा कतिवटा अनुसूची रहेका छन्? नेपालको संविधान 2072 मा 9 वटा अनुसूचीहरू रहेका छन्। त्यसै गरी 31औं प्रश्न, नेपालको संविधान 2072 अनुसार संसदमा पेश हुने कुनै पनि विधेयक अर्थ विधेयक हो वा होइन भनी अन्तिम निर्णय कसले गर्छ? नेपालको संविधान 2072 अनुसार संसदमा पेश हुने कुनै पनि विधेयक अर्थ विधेयक हो वा होइन भनी सभामुखले अन्तिम निर्णय गर्ने व्यवस्था छ। त्यसै गरी 32औं प्रश्न, नागरिकहरूको मौलिक हकको व्यवस्था संविधानको कुन भागमा गरेको छ? नागरिकहरूको मौलिक हकको व्यवस्था संविधानको भाग 3 मा गरिएको छ। प्रश्न नम्बर 33, नेपालको संविधान 2072 लाई कतिवटा भागमा विभक्त गरिएको छ? नेपालको संविधान 2072 लाई 35 भागमा विभाजन गरिएको छ। त्यसै गरी 34औं प्रश्न, नेपालको संविधान 2072 लाई कतिवटा धारामा सङ्गठित गरिएको छ? 308 धारा। त्यसै गरी 35औं प्रश्न, न्याय परिषदको अध्यक्ष को हुने व्यवस्था छ? न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुने व्यवस्था छ। 36औं प्रश्न, नेपालको संविधान अनुसार राष्ट्रभाषा कुन हो? नेपालको संविधान 2072 अनुसार नेपालभित्र बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हो भनी व्याख्या गरिएको छ। र 37औं प्रश्न, नेपालको संविधान 2072 को अनुसूची 1 मा कुन कुरा उल्लेख छ? नेपालको संविधान 2072 को अनुसूची 1 मा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था गरिएको छ। कुन रङको कसरी बनाउने यसको विधि पद्धतिहरूको बारेमा व्यवस्था गरिएको छ अनुसूची 1 मा। त्यसै गरी 38औं प्रश्न, नेपाली नागरिकका मौलिक हकहरू संविधानको कुन धारामा उल्लेख गरिएको छ? नेपालको संविधान 2072 मा नेपाली नागरिकहरूको मौलिक हकहरू धारा 16 देखि 46 सम्म व्यवस्था गरिएको छ, 31 वटा। नेपालको संविधान अनुसार शिक्षा सम्बन्धी हक कुन धारामा उल्लेख गरिएको छ? नेपालको संविधान अनुसार शिक्षा सम्बन्धी हक धारा 31 मा उल्लेख गरिएको छ। त्यसै गरी 40औं प्रश्न, नेपालको संविधान 2072 को धारा 31 को 1 मा कुन कुरा उल्लेख गरिएको छ? नेपालको संविधान 2072 को धारा 31 को 1 मा आधारभूत शिक्षामा पहुँच भन्ने अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। त्यसै गरी 41औं प्रश्न, नेपालको संविधान 2072 अनुसार न्याय परिषदमा कतिजना सदस्य हुने व्यवस्था छ? नेपालको संविधान 2072 अनुसार न्याय परिषदमा 5 जना सदस्यहरू रहने व्यवस्था गरिएको छ। 42औं प्रश्न, नेपालको संवैधानिक परिषदमा कतिजना सदस्य हुन्छन्? नेपालको संवैधानिक परिषदमा 6 जना सदस्यहरू हुन्छन्। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ। 43औं प्रश्न, सर्वोच्च अदालतमा कतिजनासम्म न्यायाधीश रहन्छन्? सर्वोच्च अदालतमा बढीमा प्रधान न्यायाधीश सहित 21 जना
न्यायाधीशहरू रहने व्यवस्था छ। त्यसै गरी 44औं प्रश्न, नेपालको संविधान 2072मा कतिवटा राज्यका निर्देशक सिद्धान्तहरू रहेका छन्? नेपालको संविधान 2072मा 4वटा राज्यका निर्देशक सिद्धान्तहरू उल्लेख गरिएको छ, राखिएको छ। त्यसै गरी 45औं प्रश्न, नेपालको संविधान 2072ले कतिवटा नीति उल्लेख गरेको छ? नेपालको संविधान 2072ले 13वटा नीतिहरू उल्लेख गरेको छ, राज्यका नीतिहरू। त्यसै गरी 46औं प्रश्न, संविधानमा उल्लेखित नीतिहरू कार्यान्वयन भयो वा भएन भनी कुन अदालतमा मुद्दा हाल्न सकिन्छ? संविधानमा उल्लेखित नीतिहरू कार्यान्वयन भयो वा भएन भनी कुनै पनि अदालतमा मुद्दा हाल्न पाइँदैन साथीहरू। 47औं प्रश्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचनामा कुन पर्दैन भन्ने छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचनामा सङ्घ, प्रदेश र स्थानीय तह परिहाल्छन्। यसमा नपर्ने भनेको स्थानीय सरकार पर्दैन, कहिलेकाहीँ स्थानीय सरकार भन्ने पनि अप्सन आउँछ। त्यसै गरी 48औं प्रश्न, नेपालको संविधानले पनि कुनै पनि अवस्थामा खारेज नहुने रिट कुन हो? नेपालको संविधानले कुनै पनि अवस्थामा खारेज नहुने रिट बन्दी प्रत्यक्षीकरण हो, ह्याबियस कर्पस भनेर भनिन्छ साथीहरू। त्यसै गरी 49औं प्रश्न, तलका मध्ये कुन चाहिँ सङ्घीय संसद हो भन्ने छ। यसमा अप्सनहरू अरू पनि थिए। हामीले सङ्घीय संसद भन्नाले कुन कुनलाई भन्यो भने प्रतिनिधि सभा र राष्ट्रिय सभा, हाउस अफ रिप्रेजेन्टेटिभ्स र नेसनल एसेम्ब्ली हामीले जान्नुपर्छ साथीहरू। त्यसै गरी 50औं प्रश्न, स्थानीय न्यायिक समितिको राष्ट्रिय सम्मेलन कहिले भयो? स्थानीय न्यायिक समितिको राष्ट्रिय सम्मेलन हालसालै विक्रम सम्वत 2079 चैत्र 15-16 काठमाडौँमा भयो। काठमाडौँ महानगरले आयोजना गरेको हो यो राष्ट्रिय सम्मेलन। साथीहरू, आजको भिडियो यही अन्त्य हुन्छ। फेरि भोलिका दिनहरूमा नयाँ नयाँ भिडियोहरू ल्याएर आउनेछौँ। सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।